हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। नारायणाय सुरलोक प्रपोषकाय नारायणाय खलदुष्ट विनाशकाय नारायणाय दितिपुत्र विमर्दनाय नारायणाय सुलभाय नमो नमस्ते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। मत्स्य महापुराण को जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवत, आज पनि हजुरहरु समक्ष हामीले मत्स्य महापुराण कथा प्रवचन लिएर उपस्थित भइसकेका छौं। हजुरहरुले कथा श्रवण गर्दै हुनुहुन्छ कि जो कार्तवीर्य सहस्रार्जुन थिए, यिनले वन के गरे, नष्ट गरे। आपप भनेर भनिन्छ। उनै वशिष्ठ ऋषिलाई नै आपप भनिन्छ भन्ने चाहिँ शास्त्रीय प्रमाणहरू रहेका छन्। हजुरहरूले यसरी बुझ्नु होला। र मैले अगाडि पनि भनिसकेको छु कि आपप भनेको चाहिँ महाभारत, हरिवंश, पुराण, देवी भागवत आदिमा व्याख्या गरे अनुसार वशिष्ठ ऋषिलाई नै आपप भनेर भनिएको छ भन्ने शास्त्र प्रमाणहरू पाइन्छ। त प्यारे भक्त भागवतहरू, अब यिनले पनि के गरेका थिए त भन्दाखेरि सूर्य भगवानलाई प्रसन्न बनाउने काम गरेका थिए। कसले? सहस्रार्जुनले। गल्ती के भयो त भन्दाखेरि त्यो वन डढाउँदाखेरि ऋषिको कुटी पनि डढ्यो। हामीले यसरी बुझ्नु पर्दछ। यहाँ सुताजीले भन्दै हुनुहुन्छ, ततः सरांस्तदादित्यस्त्वर्जुनाय प्रयच्छत। हे ऋषीश्वर हो, जब सूर्यले अग्निमय बाण दिनुभयो, त्यो बाणलाई प्रहार गरेर दक्षिण दिशा, जति पनि दक्षिणी क्षेत्र थियो त्यो दक्षिणी दिशामा सहस्रार्जुनले बाण प्रहार गरे। त्यो दिशामा भएका उपवन भित्र भएका जति पनि वृक्षहरू थिए ती जलेर खरानी भए। त्यति मात्रै होइन, त्यहाँ वशिष्ठ आपप वशिष्ठ ऋषिको चाहिँ आश्रम पनि थियो, त्यो कुटी थियो, त्यो कुटी पनि जलेर भस्म भयो। त उनै आपप वशिष्ठ ऋषि त तपस्याका धनी हुनुहुन्थ्यो। 10,000 वर्षसम्म उहाँले तपस्या गर्नुभयो। तपस्या सकिसकेपछि यसो आएर हेर्दाखेरि त कुटी त सबै डढेको छ। यसो ध्यान दृष्टिले हेर्नुभयो, कसले जलायो त भन्दा सहस्रार्जुनले। त्यस पछाडि अत्यन्त क्रुद्ध भएर वशिष्ठ ऋषिले श्राप दिनुभएको थियो कि परशुरामबाट तिम्रो सम्पूर्ण हातहरू काटियोस् र तिम्रो पनि मृत्यु होस्, यसरी श्राप दिनुभएको थियो भनेर ऋषिहरूले सोधेको प्रश्नको उत्तर सुतजीले दिनुभयो। अगाडि गएर भन्नुहुन्छ, हे ऋषीश्वर हो, अब म राजर्षि क्रोष्टुको उत्तम वंशको वर्णन गर्दछु भनेर भन्नुहुन्छ यहाँ। र जुन वंशमा वृष्णि वंश वतांश भगवान विष्णु श्रीकृष्ण अवतीर्ण हुनुभएको थियो भनेर यहाँ भन्नुहुन्छ। क्रोष्टुका पुत्र महारथी वृजिनीवान भए। वृजिनीवानका पुत्र स्वाहा भए। यस्तै प्रकारले भक्तहरूमा श्रेष्ठ जो रुसङ्गु भन्ने थिए, स्वाहाका छोराको रूपमा उनी पैदा भए। रुसङ्गुले सन्तानको इच्छाबाट सौम्य भाववाला पुत्रको कामना गरेका थिए। उनले उनको सत्कर्मबाट समन्वित चित्र विचित्र रथबाट युक्त चित्ररथ नामको पुत्र भएपछि गएर उनको र चित्ररथका एक वीर पुत्र भए जसको नाम थियो शशबिन्दु। शशबिन्दुका 100 पुत्रहरू भए र उनीहरूका पनि प्रत्येकका 100 पुत्रहरू भए।
यसरी बताइएको छ प्यारोक्त भागवतहरू। अब यहाँ अगाडि गएर धन तेजबाट परिपूर्ण सौन्दर्यशाली बुद्धिमान पुत्रहरू थिए, ती 100 पुत्रहरू पनि। अब उनै पुत्रहरूको नामको अगाडि, सबैको नामको अगाडि पृथु शब्द जोडिएको थियो अरे। र 6 महाबली, यही शब्दबाट पृथु शब्द जोडिएका 6 महाबली पुत्रहरू थिए अथवा सन्तान थिए, यसरी बुझ्नु पर्यो। उनीहरूको नाम पृथु श्रवा, पृथु यशा, पृथु धर्मा, अनि पृथुञ्जय, पृथु कीर्ति अनि पृथुमना। अब यी शशबिन्दुको वंशमा उत्पन्न भएका राजाहरू थिए, यसरी बताइएको छ। र पृथु श्रवा जो ज्येष्ठ थिए, यसरी यहाँ बताइएको छ। अब उनै पृथु श्रवाका पुत्र सुयज्ञ भए, सुयज्ञका पुत्र उशना भए, सर्वश्रेष्ठ धर्मात्मा थिए र उनले अश्वमेध यज्ञहरूको अनुष्ठान गरेका थिए। र उशनाका पुत्र तितिक्षु भए। यस्तै प्रकारले तितिक्षुका पुत्र मरुत भए। मरुतको पुत्र वीरवर कम्मलवर्हिष भए। कम्मलवर्हिषका पुत्र विद्वान रुक्म कवच भए। रुक्म कवचले आफूले अनेक प्रकारका बाणहरूको प्रहारबाट धनुर्धारी अनि कवचबाट सुसज्जित शत्रुहरूको संहार गरेका थिए। आफ्नो कवचबाट रक्षा गरेर, भनेको आफ्नो कवचबाट रक्षा आफूले गरे, अनि धनुष र बाणको चाहिँ प्रयोग गरेर त्यो कवचले आफ्नो रक्षा गर्दै विभिन्न शत्रुहरूको नाश गरेका थिए, यसरी यहाँ बताइएको छ प्यारोक्त भागवतहरू। अब शत्रु वीरहरूको संहार गर्नेवाला रुक्म कवचले एकचोटि अश्वमेध यज्ञ उनले गरे। प्रचुर दक्षिणा त्यो समयमा गुरु ब्राह्मणहरूलाई प्रदान गरे भन्ने कथा छ यहाँ प्यारोक्त भागवतहरू। र यहाँनेरि जो राजर्षि क्रोष्टु थिए, राजर्षि क्रोष्टुको वंशको विस्तार यसरी गरिएको छ। अगाडि गएर सुतजी भन्नुहुन्छ, गान्धारी चैव माद्री च वृष्णि भार्ये बभूवतुः गान्धारी जनयामास सुमित्रम प्रियनन्दनम। हे ऋषीश्वर हो, अगाडि गएर सात्वत भए यही वंशमा। अनि यस्तै प्रकारले सात्वतका कनिष्ठ पुत्र वृष्णिको वंश वर्णन म यहाँ गर्दछु भनेर भन्नुहुन्छ। गान्धारी र माद्री यी दुई वृष्णिका पत्नीहरू थिए। उता धृतराष्ट्रकी पत्नी गान्धारी होइन, फेरि अर्कै हुन्। पाण्डुकी पत्नी माद्री होइनन् नि। फेरि नाम चाहिँ एउटै आउन सक्छ नि त कतिपय ठाउँमा। फेरि हामीले त यता पाण्डुकी श्रीमती कुन्ती र माद्री भनेर चाहिँ गुरुले भन्नुभएको सुनेका थियौँ भनेर भन्नुहुन्छ फ्याट्ट। फेरि अनि धृतराष्ट्रकी पत्नी होइन र गान्धारी भनेको त भनेर फ्याट्ट प्रश्न सोध्नुहुन्छ। नाम त अनेक आउँछ नि। सीता नाम, अब कोही रामबहादुरको पनि श्रीमतीको नाम सीता हुन सक्दछ, अरू कोही धनबहादुरको श्रीमतीको नाम पनि त सीता हुन सक्दछ। नाम एउटै भयो भन्दैमा मान्छे एउटै हुँदैन। हामीले यसरी बुझ्नु पर्दछ। ल हेर्नुहोस्, अब गान्धारीले सुमित्र र मित्रनन्दन नामक दुई पुत्रहरू जन्म दिइन्। माद्रीले युधाजित अनि देवमिडुस, अनमित्र शिवी अनि 5औं कृतलक्षण नामक पुत्रहरूको जन्म दिइन्। पुत्रहरूलाई जन्म दिइन्। अनमित्रको पुत्र निग्न भए। निग्नका महान पराक्रमी प्रसेन भए। शक्तिसेन नामक दुई पुत्र भए। यसरी बताइएको छ। भन्नुको मतलब जो निग्न थिए, निग्नका दुई पुत्र भए प्रसेन र शक्तिसेन। अब प्रसेनको साथमा श्यामन्तक नाम गरेको मणिरत्न थियो भनेर यहाँ मत्स्य महापुराणमा बताइएको छ।
हजुरहरूले कथा सुन्नुभएको थियो श्रीमद् भागवत महापुराण उदी सत्राजितले सूर्यको उपासना गरेर मणि प्राप्त गरेको कथा थियो हैन। सूर्यको कृपाले प्राप्त गरेका थिए। तर यहाँनिर के बताइएको छ भने हो त्यो कथा सही छ, तर अब स्यामन्तक मणि चाहिँ प्रसेनको पासमा थियो भनेर यहाँ बताइएको छ। यो पनि सही छ। किन भन्दाखेरि अन्तिममा प्रसेनको मृत्यु हुने बेलामा त मणि कोसँग थियो त? प्रसेनसँगै त थियो। हामीले यसरी बुझ्नु पर्दछ। र त्यो मणिरत्न भूतलका समस्त राजाहरूको रत्न थियो। त्यो रत्नहरूमा मणि थियो यसरी बताइएको छ। त त्यो मणिको याचना एकचोटि भगवान श्रीकृष्णले गर्नुभएको थियो अरे। किनभने यसले त सुन पैदा गर्छ नि त। 8 भार सुन प्रकट गराउँथ्यो त्यो स्यामन्तक मणिले। त भगवान श्रीकृष्णले सोच्नुहुन्थ्यो कि सबैको भलाइ होस्, व्यक्तिगत स्वार्थका लागि यस्तो बहुमूल्य चिज राख्नु हुँदैन। दिनमा 8 भार सुन प्राप्त हुने भनिसकेपछि त यो त बहुत महत्त्वपूर्ण कुरो हो। त्यसै कारणले गर्दा यो त सबैको कल्याणका लागि हुन पर्दछ। मलाई यो स्यामन्तक मणि दिनुहोस्, म सबैको गरिब दीन दुखी असहायको सेवा गर्छु भनेर माग्नु भएको थियो। तर प्रसेनले त्यो समयमा दिएनन्, सत्राजितले दिएनन् भन्ने कथा प्रसङ्ग आउँछ अरू ठाउँमा त यही स्यामन्तक मणि प्रसेनले धारण गरेर एक दिन शिकार खेल्नका लागि वनमा गए। प्यारभक्त भागवतहरू त वनमा जो ऋक्षको दृष्टि पर्यो त्यो मणिमा, भनेको भालुहरूका राजा जो जाम्बवन्त थिए, ऋक्षराज भनेर भनिन्छ। त्यो दृष्टि पर्ने बित्तिकै ऋक्षराजले प्रसेनलाई मारे। अब यस्तो भयो ल, हेर्नुहोस् है प्यारभक्त भागवतहरू, जाम्बवन्त अथवा भालुहरूका राजा ऋक्षले के गरे? मारिदिए। मारेपछि त्यो मणि लिएर गुफाभित्र पसे। ल हेर्नुहोस्, अब प्रसेन मारिए अरे जङ्गलमा भन्ने कुरो हल्ला फैलियो। अब हल्ला फैलिसकेपछि सबैलाई थाहा थियो कि भगवान श्रीकृष्णले यो मणि माग्दै हुनुहुन्थ्यो भन्ने कुरो। ल हेर्नुहोस् है, यदुवंशीहरू सबैलाई थाहा थियो यो मणि धारण गरेर वन गएका थिए। प्रसेन कसले माग्दै थिए? त्योभन्दा अगाडि श्रीकृष्णले यो मणि माग्दै थिए। सबैले शंका गरे श्रीकृष्णले मणि नपाएर प्रसेनलाई मारेर मणि लिए। अब यो हल्ला फैलियो। स्यामन्तक मणिको चोरको आरोप लाग्यो। कसलाई? भगवान श्रीकृष्णलाई। हजुरहरूले यो कथा बहुत सुन्नु भएको छ, धेरै सुन्नु भएको छ। यहाँ अलिकति थोरै शब्दहरू अलिकति अलग छन्। यहाँ जस्तो कथा छ नि मैले फेरि त्यस्तै सुनाउने हो हजुरहरूलाई। किनभने श्रीमद् भागवतमा त्यही छ, मत्स्य पुराण सुनाउँदाखेरि पनि त्यही कथा, अरू पुराण सुनाउँदा पनि त्यही कथा। त्यो भयो भने त मजा भएन। त जस्तो छ नि यहाँ त्यो कथा हामीले सुन्नु पर्दछ। किनभने मत्स्य पुराणमा अलिकति थोरै त अलग रहेछ भन्ने कुरो त हामीलाई भान हुन पर्यो नि, होइन? नभए त एउटै पुराण सुने भइगयो। नाम चाहिँ दिएको छ 18 पुराण, होइन? 18 उपपुराण, कथा चाहिँ जहिले एउटै सुनाएको छ। अनि नामै मात्रै राख्नको लागि त के ठुलो कुरो भयो र, होइन? त्यसरी त भएन नि त। त्यसरी बुझ्नु पर्दछ। त अब यहाँ भगवान श्रीकृष्ण, अब अरू कथामा के आउँछ? सत्राजितले आरोप लगाए भन्ने कथा आउँछ। यहाँ कस्तो कथा छ? यहाँ यदुवंशीहरूले आरोप लगाए भन्ने कथा छ। हामीले यसरी बुझ्नु पर्दछ। श्रीकृष्णले पक्कै पनि वध गरे भन्ने कुरो हल्ला फैलियो। भगवान श्रीकृष्णलाई अब चिन्ता भयो, यो त अपयश हो, नखाएको विष लाग्ने भयो। अब यो समस्याको निवारण पनि मैले गर्न सकिनँ भने त भएन भनेर उहाँले अब खोजीमा निक्लनु भयो। के साथीहरू पनि लिएर निक्लनु भयो प्यारभक्त भागवतहरू, जसले शङ्का गरेका थिए। अब उनीहरूलाई त लिएर जानु पर्यो। लिएर जाँदै गर्दाखेरि बाटामा जङ्गलमा प्रसेन मारिएको भेटियो। भेटिसकेपछि प्यारभक्त भागवतहरू अब कथा त फेरि अरू पुराणहरूमा अलिकति अर्कै पनि छ। के छ? बाघले पहिली प्रसेनलाई मारे, अनि बाघले त्यो मणि च्यापेर लाँदै गरेको कसले देखे?
जाम्बवन्तले देखे ऋक्षराजले, अनि उसले बाघलाई मारे, अनि त्यो मणि लिएर गएको कथा छ। यहाँ चाहिँ फेरि त्यो कथा आउँदैन बिचमा। यहाँ सिधै के आउँछ, प्रसेनलाई ऋक्षराजले मारे, त्यो मणि लिएर गए। ती कथाहरू पनि आउँछन् कतै कतै, मैले अगाडि बताएको कथा। हजुरहरूले कथा सुन्नुभएको छ। तब खोज्दै जाँदाखेरि प्रसेन मारिएको भेटियो। यसो हेरे, त्यहाँ एउटा गुफा थियो अलिक परतिर, पक्कै पनि यो गुफातिर पाइला गएको छ, यहाँ काहीँ न केही हुनुपर्दछ भनेर भगवान श्रीकृष्ण पस्नुभयो। भित्र पसिसकेपछि जाम्बवन्तलाई भगवानले देख्नुभयो। जाम्बवन्तले पनि भगवानलाई देख्ने बित्तिकै आँखा राता न राता भए जाम्बवन्तको। अब मान्छेलाई देखिसकेपछि पक्कै पनि म मार्छु भन्ने अब जाम्बवन्तलाई पनि भयो, ऋक्षराजलाई। ल हेर्नुहोस् है, तुरुन्त अब लडाइँ गर्नका लागि आइरहेको थियो भगवान श्रीकृष्णले तुरुन्तै ऋक्षराजलाई वेगपूर्वक बसमा गर्नुभयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, बसमा गर्नुभयो। अब 28 दिनसम्म लडाइँ चलेको कथाहरू आउँछन् नि, हजुरहरूले सुन्नुभएको छ। जाम्बवन्तम सजग्राह क्रोध संरक्त लोचना, यति मात्रै बताइएको छ। यहाँ के गर्नुभयो, तुरुन्त बसमा गरिहाल्नुभयो। त्यो समयमा ऋक्षराजले थपक्क आफूलाई बसमा गर्ने बित्तिकै चिनिहाले, किनभने आफूलाई बसमा गर्न सक्ने त धरातलमा थिएन। पक्कै पनि मेरा श्रीराम हुनुपर्दछ। जाम्बवन्तलाई यही लाग्यो। ल हेर्नुहोस् है, हुन त भगवान श्रीराम नै त भगवान श्रीकृष्ण हुनुहुन्छ नि त, अवतार लिएर आउनु भएको होइन। भगवान श्री हरि विष्णुकै अवतार श्रीकृष्ण श्रीराम, हामीले यसरी बुझ्नु पर्दछ। त जाम्बवन्तले तुरुन्त थाहा पाइहाले। तुरुन्त विष्णु सम्बन्धी स्तोत्रद्वारा भगवानको स्तवन गर्न लागे, स्तुति गाउन लागे। भक्तवत्सल भगवानको जय। त्योबाट सन्तुष्ट भएर भगवानले जाम्बवन्तलाई वर प्रदान गर्नुभयो, प्रसन्न बनाउनुभयो। जाम्बवन्तले भने अरे त्यो समयमा, इच्छे चक्र प्रहारेण तत्त्वोऽहं मरणं प्रभो, कन्या चेयं मम शुभा भर्तारं त्वाम वाप्नुयात्। अब यहाँ फेरि अलिकति चाख लाग्दो कथा आएको छ थोरै। हजुरहरूले कथा सुन्नुभयो नि आजसम्म। जाम्बवन्तसँग भगवानको लडाइँ भयो, जाम्बवन्तले हारे, अनि आफ्नी छोरी जाम्बवन्ती दिनुभयो। चाहिँ कसले, जाम्बवन्तले पत्नीको रूपमा भगवान श्रीकृष्णले स्वीकार गरेर लिएर आउनुभयो भन्ने कथा सुन्नुभएको छ हजुरहरूले। अब यहाँ कस्तो कथा आएको छ, त्यो समयमा जाम्बवन्तलाई भगवानले मार्नु भएको भन्ने कथा आएको थिएन, तर यहाँ चाहिँ आएको छ। फेरि कसको इच्छाद्वारा, भगवानको इच्छाद्वारा होइन, फेरि भक्तको इच्छाद्वारा भगवानले यो काम गर्नुभएको भन्ने कथा छ यहाँ। जाम्बवन्तले भन्नुभयो अरे त्यो समयमा, हे प्रभु, अब म चाहन्छु कि हजुरले चक्रको प्रहारद्वारा मलाई मार्नुहोस्। किन यसो भने त भन्दा, हजुरको हातबाट मेरो मृत्यु भयो भने मैले मुक्ति पाउँछु भन्नुको मतलब यो हो। यदि हजुरको हातबाट मेरो मृत्यु भएन भने त मैले मुक्ति नपाउन सक्छु। त्यसै कारणले गर्दा हजुरले मेरो हत्या गरिदिनुहोस्। यसरी इच्छा कसले गरे, जाम्बवन्तले गरे। सौन्दर्यशालिनी कन्या यी मेरी छोरी, उसलाई तपाईले पत्नी रूपमा स्वीकार गर्नुहोस् र मलाई मार्दिनुहोस्। भगवानले मना गर्नुभयो, कसरी हुन्छ, तपाईले मलाई छोरी जिम्मा लगाउने अनि मैले तपाईलाई मार्ने। तर जाम्बवन्तले मानेनन्। ल हेर्नुहोस्, मानेनन्। हुँदैन, हजुरले मलाई मार्नै पर्दछ, मार्नै पर्दछ। यो मेरो इच्छा हो, हजुरको इच्छाले होइन नि, यो त म चाहन्छु नि यस्तो। त भगवानले पनि भक्तको इच्छा पूरा गरिदिनु भयो। प्यारा भक्त भागवतहरू, भनेको जाम्बवन्तको वध गरेर त्यस पछाडि कृतकृत्य भएर कन्यासहित मणिलाई ग्रहण गरेर भगवान फर्किनु भयो आफ्नो नगरमा। सात्वतहरूको भारी सभामा सत्राजितलाई, त्यो मणि सत्राजितलाई समर्पित गरिदिनु भयो भन्ने कथा आयो। अब फेरि यहाँ ल हेर्नुहोस् है, हुन त मणि कसले प्राप्त गरेका हुन् त, सूर्यबाट सत्राजितले नै हो नि, सत्राजितले नै प्राप्त गरे हो। त भाइ प्रसेनले त्यो
लिएर गएका थिए। हामीले यसरी बुझ्नु पर्दछ। र मिथ्या अपवादबाट दुखी हुनुहुन्थ्यो भगवान श्रीकृष्ण। त यदुवंशीहरूले पनि त्यो समयमा भने अरे, हे कृष्ण, हामीले त तिमीलाई नै शङ्का गरेका थियौँ, किनभने योभन्दा अगाडि तिमीले नै यो मणि मागेका थियौ नि त। हामीले त तिमीलाई नै हो शङ्का गरेको, तर होइन रहेछ। जसले गल्ती गर्दैन, मैले गल्ती गरेको होइन भनेर जसले साबित गर्दछ, त्यो नै पुरुषार्थी व्यक्ति हो। आफूले होइन पनि भन्छ, गल्ती साबित पनि गर्न सक्दैन भने त्यो पुरुषार्थी व्यक्ति होइन। यदुवंशीहरूले भने त्यो समयमा, हे श्रीकृष्ण, तपाईँले के गर्नुभयो? प्रमाणित गरिदिनु भयो कि आफूले मारे होइन भन्ने कुरो। तपाईँ धन्य हुनुहुन्छ। सबैले यसै भने प्यारे भक्त भागवतहरू। त कैकेयी राज कि 10 सौन्दर्यशालिनी कन्या सत्राजित की पत्नीहरू थिए र उनको गर्भबाट सत्राजितका 100 पुत्र उत्पन्न भएका थिए। विश्वविख्यात प्रशंसित महान पराक्रमी थिए। अब यहाँनिर बताइएको छ, उनीहरूमा भङ्गकार ज्येष्ठ थिए। 100 पुत्रहरूमध्ये को थिए? भङ्गकार ज्येष्ठ थिए। सत्राजित को जेठो छोरो को नाम के थियो? भङ्गकार थियो। भङ्गकारको संयोगबाट व्रतवतीले 3 कमल नयनी सुकुमारी कन्याहरूलाई जन्म दिएकी थिइन्। भङ्गकारको पत्नीको नाम के थियो? व्रतवती थियो। ल हेर्नुहोस् है, अब यहाँ बुझ्नुपर्ने कुरा आएको छ। हजुरहरूले कथा के सुन्नु भएको छ? सत्राजितले आफ्नी छोरी भगवान श्रीकृष्णसँग विवाह गरिदिए भन्ने कथा सुन्नु भएको छ। तर मत्स्य पुराणमा के छ? सत्राजित की नातिनी चाहिँ हो है भनेर यहाँ बताइएको छ। ल हेर्नुहोस्, यहाँ के बताइएको छ त भन्दा, यहाँ आयो नि त कथा, सत्राजितका कैकेयी राज की 10 सौन्दर्यशाली कन्याहरू पत्नीको रूपमा थिए। उनीहरूबाट 100 पुत्रहरू जन्माएका थिए। कसले? सत्राजितले। त उनीहरूमध्ये जेठोको नाम थियो भङ्गकार। उनले व्रतवतीसँग विवाह गरेका थिए। अब भङ्गकार र व्रतवतीका 3 सुकुमारी छोरीहरू थिए। उनीहरूको नाम थियो सत्यभामा, अनि व्रतिनी, अनि पद्मावती। ल हेर्नुहोस्, अब भङ्गकारले यी 3 छोरीहरूलाई श्रीकृष्णको पत्नीको रूपमा प्रदान गरे। भक्तवत्सल भगवानको जय। सत्यभामा वरा स्त्रीणां व्रतिनी च दृढव्रता तथा पद्मावती चैव तास्स कृष्णाय सो ददात्। यसरी बताइएको छ प्यारे भक्त भागवतहरू। 3 कन्या नै प्रदान गरे। हजुरहरूले कथा सुन्नु भएको थियो केवल सत्यभामा मात्रै, तर होइन, व्रतिनी, पद्मावती र सत्यभामा 3 कन्या भगवान श्रीकृष्णले विवाह गर्नुभएको थियो। यहाँ यसरी बताइएको छ। अब कनिष्ठ वृष्णिनन्दन अनमित्रबाट सिनीको जन्म भयो। उसको पुत्र सत्यक, सत्यकको पुत्र सात्यकी भए। सत्यवान, प्रतापी, युयुधान यी दुवै सिनीका नाति थिए। यसरी बताइएको छ। युयुधानको पुत्र असंग, उसको पुत्र द्युम्नि भए। द्युम्निको पुत्र युगन्धर भए। र यसै प्रकार सिनी वंशको वर्णन यहाँ गरिएको छ। अब यहाँ वृष्णि वंशको वर्णन गर्नुहुन्छ प्यारे भक्त भागवतहरू। भक्तवत्सल भगवानको जय। प्यारे भक्त भागवतहरू, र यहाँ वृष्णि वंशमा उत्पन्न अनमित्रको वंशको वर्णन गर्नुहुन्छ अगाडि गएर। अनमित्र की दोस्री जो पत्नी पृथ्वीको गर्भबाट शूरवीर युधाजित को जन्म भयो। अनि उनबाट वृषभ र क्षत्र नामवाला 2 अन्य शूरवीर पुत्र भए। अनि वृषभले काशीराज की जयन्ती नामकी कन्यालाई पत्नी रूपमा प्राप्त गरे र जयन्तीको गर्भबाट जयन्त नामक अत्यन्त सुन्दर पुत्र जन्माए।
जो सदा यज्ञ अनुष्ठानमा निरत रहनेवाला शूरवीर शास्त्रज्ञ अनि अतिथिलाई प्रेम गर्नेवाला थिए। अब उबाट अक्रूर नामक पुत्रको उत्पत्ति भयो। ल हेर्नुहोस्, ऊ पनि अगाडि गएर सदा यज्ञमा अनुष्ठानमा एकदम शुभ भाव राख्नेवाला, यज्ञ अनुष्ठानशील, विपुल दक्षिणा दिनेवाला भए। अनि शिवी नरेशकी एक रत्ना नामकी कन्या थिइन्। अक्रूरले पत्नी रूपमा उसलाई प्राप्त गरे र उसको गर्भबाट 11 महाबली पुत्रहरू जन्माए, जसको नाम यहाँ बताइएको छ। उपलम्ब, सदालम्ब अनि वृकल, वीर्य, सविता, सदापक्ष, शत्रुघ्न अनि बारी, मेजय, धर्मवृद्ध, धर्मवर्मा अनि धृष्टमान। रत्नको गर्भबाट उत्पन्न भएका यी सबै पुत्र यज्ञादि शुभ कर्ममा रत रहनेवाला थिए। अक्रूरको संयोगबाट उग्रसेनाको गर्भबाट देववान र उपदेव नामक 2 पुत्र उत्पन्न भए, जो देवताकै सदृश शोभाशाली थिए, वंश विस्तारक थिए। अब उनकै दोस्रो पत्नी अश्विनीको गर्भबाट पृथु अनि विपृथु, अश्वत्थामा, सुबाहु अनि सुपार्श्वक अनि गवेषण अनि वृष्टिनेमी, सुधर्मा, शर्याती, अभूमि, वर्जभूमि, श्रमिष्ठ, श्रवण यी 13 पुत्रहरू जन्मिए, जो मनुष्य श्री कृष्णको शरीरबाट हटाइएका थिए। यसरी बताइएको छ। भन्न खोजिएको कुरा के हो त भन्दा, जो मनुष्य श्री कृष्णको शरीरबाट हटाइएको यो मिथ्या अपवादको कथा छ नि, जुन अहिले यहाँ सुन्नु हजुरहरूले, श्यामन्तक मणिको कथा, यो कथा जसले सुन्दछन् भने उनीहरू मिथ्याभिशापबाट अभिषिप्त हुन पर्दैन अथवा अभिशप्त हुनु पर्दैन। न स मिथ्याभिशापेन अभिशाप्यो थ केनचित भनेर यसरी बताइएको छ। अब सुतजीले अगाडि गएर भन्नुहुन्छ, एक स्वाकी सुसुभे सुरम ख्यात मद भूतमीढुषम पौरुषा जगिरे सुरात भेजायाम भोजायाम पुत्रका दश। हे ऋषिश्वर हो, अगाडि गएर भन्नुहुन्छ, एक स्वाकी जो माद्रीले सुर भनेको सुरसेन नामक एक अद्भुत पुत्रलाई जन्म दिइन्, जो अगाडि गएर ईढुस, देवमीढुस नामबाट विख्यात भए। पुरुषार्थी सुरको सम्पर्कबाट भोजाको गर्भबाट 10 पुत्र, 5 सुन्दरी कन्या आदि जन्मिए। पुत्रहरूमा सर्वप्रथम महाबाहु वसुदेव उत्पन्न भए। भक्तवत्सल भगवानको जय, जसको आनक दुन्दुभी नाम पनि हो। अब यस पछाडि देवभाग, देवमार्गको जन्म भयो। त्यस पछाडि पुनः देवश्रवा, अनादृष्टि, सिनी, नन्द, सृञ्जय, श्याम, समीक अनि समयुपको जन्म भयो। अनि कन्याहरूको नाम पनि यहाँ बताइएको छ। श्रुत कीर्ति, पृथा, श्रुता देवी, श्रुतश्रवा अनि राजाधि देवी, यी 5 शूरवीर पुत्र कि माताहरू भए। यसरी बताइएको छ। यी 5 जना शूरवीर पुत्रहरू की माता भए। अब कृतकी पत्नी श्रुतदेवाले जो सुग्रीव नामक पुत्रलाई जन्म दिइन्। अनि केकय देशकी राजा महिषी श्रुत कीर्तिको गर्भबाट राजा अनुव्रतले जन्म लिए। चेदी नरेशकी पत्नी श्रुतश्रवाको गर्भबाट एक सुनिथ नामक पुत्र जन्मिए, जो अनेक प्रकारका धर्मको आचरण गर्नेवाला शत्रुहरूको विनाशक थिए। त्यस पछाडि सूरले अब आफ्नो पृथा नामकी कन्यालाई मित्रतावश वृद्ध राजा कुन्ती भोजलाई
पुत्री रूपमा दिएका थिए। सुरले के गरेका थिए, पृथा नाम गरेकी कन्यालाई मित्रतावश, मित्र थिए कुन्ती भोज सुरका, त्यसै कारणले गर्दा उनले पुत्री रूपमा दिएका थिए। यसै कारण वसुदेव की बहिनी जो पृथा कुन्ती नामबाट विख्यात भइन्। भक्तवत्सल भगवानको जय। हेर्नुहोस्, कुन्ती र माद्री भनेर भन्ने गर्छौं पाण्डु राजाकी पत्नी। हजुरहरूले कथा सुन्नु भएको छ। अब वसुदेवले पाण्डुको भनेको वसुदेवले पाण्डुलाई पत्नी रूपमा प्रदान गरेका थिए, यसरी बताइएको छ। को त भन्दाखेरि उनै कुन्ती। हजुरहरूले कथा सुन्नु भएको छ। अनिन्द्य सुन्दरी पाण्डु पत्नी कुन्तीले पाण्डुको वंश वृद्धिका लागि महारथी देव पुत्रलाई जन्म दिएकी थिइन्। अब उनमा धर्मको संयोगबाट युधिष्ठिर पैदा भएका थिए। हजुरहरूले कथा सुन्नु भएको छ। वायुको सम्पर्कबाट वृकोदर भीमले जन्म लिएका थिए। इन्द्रको सम्पर्कबाट इन्द्रकै समान पराक्रमी धनञ्जय अर्जुनको उत्पत्ति भएको कथा सुन्नु भएको छ हजुरहरूले। अनि अश्विनी कुमारहरूको संयोगबाट माद्रीको गर्भबाट रूपशील र सद्गुणबाट समन्वित नकुल र सहदेव पैदा भएका थिए। भक्तवत्सल भगवानको जय। हेर्नुहोस्, आनक दुन्दुभी वसुदेवको संयोगबाट रोहिणीले विश्वविख्यात ज्येष्ठ पुत्र रामलाई, अनि त्यस पछाडि प्रिय पुत्र सारण, दुर्दम, दमन, शुभ्रू, पिण्डारक अनि महाहनुलाई प्राप्त गरेका थिए। यसरी बताइएको छ। उसै समयमा रोहिणीको गर्भबाट चित्रा र अक्षी नाम वाली दुई कन्याहरू जन्मिएका थिए। वसुदेवको सम्पर्कबाट देवकीको गर्भबाट सुषेण, कीर्तिमान, उदार, भद्रसेन, भद्रवास अनि छैटौं भद्र विदेह नामक पुत्रहरू जन्मिएका थिए, जसलाई कंसले मारेका थिए। हजुरहरूले सुन्नुभएको छ, 6 जनालाई कंसले मारेका थिए। फेरि आयुष्मान, लोकनाथ, महाबाहु, प्रजापति श्रीकृष्ण त्यस पछाडि उत्पन्न हुनुभएको थियो, प्रकट हुनुभएको थियो। हामीले यसरी बुझ्नु पर्दछ। श्रीकृष्णकै पछाडि बहिनी शुभभाषिणी सुभद्रा जन्मिएकी थिइन्। त्यस पछाडि देवकीको गर्भबाट महान तेजस्वी महायशस्वी सूरी नामक पुत्र उत्पन्न भए। ताम्रको गर्भबाट सौरी कुलको उद्वहन गर्नेवाला सहदेव नामक पुत्र उत्पन्न भए। देवरक्षिताले उपासङ्गधर नामक पुत्र एक सुन्दरी कन्यालाई चाहिँ जन्म दिइन्, जसलाई कंसले मारेको थियो। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। हेर्नुहोस् है, यस्तै प्रकारले अगाडि गएर यहाँ भनिएको छ, वसुदेवले एक वैश्य कन्याको उदरमा गर्भधान गरेका थिए वनमा विचरण गर्दै जाँदाखेरि, जसबाट कौशिक नामक ज्येष्ठ पुत्र उत्पन्न भएका थिए भनेर यसरी यहाँ बताइएको छ। अब वसुदेव जीकै 9औं जो सुतनु अनि 10औं रथराजी नामका जो यसरी रथराजी नामकी 2 पत्नीहरू थिए अरू, उनको गर्भबाट वसुदेवले पुण्ड्र र कपिल नामक 2 पुत्रहरू प्राप्त गरेका थिए। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अब यहाँ अगाडि गएर यिनै भगवान श्री कृष्ण जो हुनुहुन्छ, हामीले भगवान श्री कृष्ण भनेर भन्ने गर्दछौं,
त उहाँकै सन्तानहरूको बारेमा वर्णन गरिएको छ, उहाँकै चाहिँ वंशको बारेमा वर्णन गरिएको छ। प्यारा भक्त भागवतहरू यहाँनिर हजुरहरूले सुन्नुभयो, वृष्णि वंशको बारेमा पनि सुन्नुभयो अगाडि। यहाँ के भनिएको छ त भन्दा कृष्णस्य जन्माभ्युदयम् य कीर्तयति नित्यशः, जसले भगवान श्री कृष्णको यी वंशावलीको वर्णन गर्दछ। भन्नुको मतलब यो वंशावलीको वर्णन गर्दछन् जसले, अथवा भगवान श्री कृष्णको यी वंशहरूको चाहिँ नामावलीको वर्णन गर्दछन्, चिन्तन गर्दछन्, मनन गर्दछन्। जुन कुलमा भगवान श्री कृष्ण आउनुभयो त्यो कुलको बारेमा चर्चा गर्दछन् जो व्यक्तिहरूले, अथवा त्यो सुन्दछन् भने के हुन्छ अरे त भन्दाखेरि समस्त पापहरूबाट ती व्यक्तिहरू मुक्त हुन्छन्। शृणोति मानवो नित्यम सर्व पापहि प्रमुच्यते भनेर यसरी भनिएको छ। अब अगाडि गएर श्री कृष्णको चरित्र वर्णन गरिएको छ। जुन भगवान श्री कृष्णको चरित्र वर्णन छ, यहाँ जस्तो वर्णन छ नि जस्ताको तस्तै हजुरहरू समक्षमा राखिनेछ। देवासुर संग्रामको प्रसंग अब यहाँ अगाडि गएर आउनेछ। हजुरहरू समक्षमा यो सबै कथा प्रसंगहरू राखिनेछ। भोलिको भागमा हजुरहरूले फेरि अरू कथा प्रसंगहरू श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको